गुड मर्निङ, गुड आफ्टरनुन, गुड इभिनिङ स्टुडेन्ट। आज चाहिँ हामी एसए 520 अनलाइटिकल प्रोसिजर रिभिजन गर्न गइरहेछौँ ह्यान्ड रिटन नोटबाट है। अब अनलाइटिकल प्रोसिजर भनेको के हो त भन्दा म कुनै पनि कम्पनीमा गएर ब्यालेन्स सिट र प्रफिट एन्ड लसको आइटमहरू चेक गर्दै गर्दा जस्तै सेल्स, पर्चेज, अनि त्यस पछाडि डेटर, क्रेडिटर, अनि इन्ट्रेस्ट इन्कम, अनि फिक्स्ड डिपोजिट, होइन, इन्ट्रेस्ट एक्सपेन्सेस, लोन, यस्तोहरू चेक गर्दै गर्दा यसको डकुमेन्ट, यसको बिलहरू नहेरिकन, पर्चेसको बिलहरू नहेरिकन, होइन, यो डेटालाई कन्फर्मेसन नपठाइकन के गरिरहेको छु, म यी आइटमहरू बिचको रिलेसनसिप इस्टाब्लिस गरेर कुनै कुरा ठिक हो या होइन भनेर इभ्यालुएसन गरिरहेको छु। सेल्स र डेटरको रिलेसनसिप इस्टाब्लिस गरेर डेटर ठिक हो भनेर भनिरहेको छु, और पर्चेसको डाटा हेरेर क्रेडिटर ठिक हो भनिरहेको छु, एफडीको इन्ट्रेस्ट रेट हेरेर इन्कम ठिक हो भनिरहेको छु। यस्तो खालको फाइनेन्सियल स्टेटमेन्टका आइटमहरू बिच कुनै रिलेसनसिप इस्टाब्लिस गरेर म कुनै कुरालाई इभ्यालुएसन गरिरहेको छु भने त्यो इभ्यालुएसनलाई म के भन्छु, अनलाइटिकल प्रोसिजर भन्छु एज पर 520। र सधैँ म फाइनेन्सियल स्टेटमेन्टको आइटमको मात्रै होइन, म त फाइनेन्सियल स्टेटमेन्टको आइटमको र फाइनेन्सियल्समा नभएका एलिमेन्टहरूको, फाइनेन्सियलमा नभएका इन्फर्मेसनहरूको बिचमै रिलेसनसिप इस्टाब्लिस गर्छु। जस्तै स्यालेरी एक्सपेन्सेस भेरिफाई गर्दै गर्दा म नम्बर अफ इम्प्लोइसँग कम्पेयर गरेँ। नम्बर अफ इम्प्लोइ त यो कम्पनीमा कतिजना इम्प्लोइ छन् त ब्यालेन्स सिटमा देखिन्छ र देखिँदैन, प्रफिट एन्ड लसमा देखिन्छ र देखिँदैन। चाहिँ फाइनेन्सियल इन्फर्मेसनहरू बिचको रिलेसनसिप और फाइनेन्सियल र नन फाइनेन्सियल इन्फर्मेसन बिचको रिलेसनसिपहरू इस्टाब्लिस गरेर म ब्यालेन्स सिट र पिएल अथवा कुनै एउटा फाइनेन्सियल इन्फर्मेसन इभ्यालुएट गरिरहेको छु भने त्यो इभ्यालुएसनलाई म भन्छु अनलाइटिकल प्रोसिजर। हेर त, इट मिन्स द इभ्यालुएसन अफ फाइनेन्सियल इन्फर्मेसन, प्रफिट एन्ड लसमा भएको फाइनेन्सियल इन्फर्मेसनलाई इभ्यालुएट गर्ने थ्रु इस्टाब्लिसिङ पोसिबल रिलेसनसिप बिट्विन फाइनेन्सियल एन्ड नन फाइनेन्सियल डाटा। फर इक्जाम्पल, म यो वर्षको प्रफिट, मेरो क्लाइन्टको प्रफिट अर्को एन्टिटी इन द सेम इन्डस्ट्री कम्पेयर गरिरहेको छु टु नो द भेरिएसन इन द प्रफिट। जस्तै मैले रोल्पा सिमेन्टको ग्रस प्रफिट मैले शिवम सिमेन्टसँग कम्पेयर गरेँ जस्तो, म करेन्ट इयरको एक्सपेन्स प्रिभियस इयरसँग कम्पेयर गरिरहेको छु। यो वर्ष स्यालेरी एक्सपेन्स कति भयो, अघिल्लो वर्ष कति भएको थियो। म करेन्ट इयरको रेसियोजहरू प्रिभियस इयरसँग कम्पेयर गरिरहेको छु, नेट प्रफिट रेसियो, जिपी रेसियो। म रेसियोजहरू क्यालकुलेट गरिरहेको छु, डेटा टर्नओभर रेसियो, इन्भेन्ट्री टर्नओभर रेसियो। म जिएसटी रिटर्नबाट सेल्स भेरिफाई गरिरहेको छु। म्हणजे दिज आर द audit procedure, or these are the process where I evaluate the financial information र यो फाइनेन्सियल इन्फर्मेसनको इभ्यालुएसन थ्रु क्रिएटिङ पोसिबल रिलेसनसिपलाई हामी के भन्छौँ, अनलाइटिकल प्रोसिजर भन्छौँ। र अनलाइटिकल प्रोसिजरमा जेनरली दुईवटा कुरा हामी कन्सिडर गर्छौँ। इट इन्क्लुड द कन्सिडरेसन अफ कि त रिलेसनसिप इस्टाब्लिस गरेर रिलेसनसिपलाई एनालाइसिस गर्छौँ, कि त हामी कम्पेयर गर्छौँ रिलेसनसिप इस्टाब्लिस नगरिकन। कम्पेयर, म एन्टिटीको इन्फर्मेसन, तिमीले जुन कम्पनीको अडिट गर्न रहेछौ, जुन वर्षको अडिट गर्न रहेछौ, त्यो वर्षको इन्फर्मेसन तिमी कम्पेयर गर्छौ कि त त्यो वर्षको इन्फर्मेसनहरू बिच रिलेसनसिप इस्टाब्लिस गर्छौ। जस्तै तिमी करेन्ट इयरको प्रायर पिरियडसँग कम्पेयर गर्यौ, यसलाई पनि अनलाइटिकल प्रोसिजर भन्छ। तिमीले करेन्ट इयरको, तिमीले यो वर्षको बजेट फोरकास्टसँग यो करेन्ट इयरको एक्चुअल भर्सेस करेन्ट इयरको एक्सपेक्टेड डाटा बजेट योसँग कम्पेयर गर्छौ। अथवा सिमिलर इन्डस्ट्री इन्फर्मेसन भनेको आफ्नो एक्चुअल र कम्पिटिटरको एक्चुअल, दिस इज कम्पेरिजन। यो कम्पेरिजन पनि अनलाइटिकल प्रोसिजरमा इन्क्लुड हुन्छ भने कम्पेरिजन मात्रै नभएर रिलेसनसिप, जस्तै एलिमेन्ट्स अफ द फाइनेन्सियल स्टेटमेन्ट बिचको ग्रस प्रफिट अमाउन्ट र सेल्सको रिलेसनसिप के हो, जिपी रेसियो। अघिल्लो वर्षको ग्रस प्रफिट अमाउन्ट, यो वर्षको ग्रस प्रफिट अमाउन्ट फरक होला तर रेसियो के हुन्छ, सेम हुन्छ। और फाइनेन्सियल र नन फाइनेन्सियल इन्फर्मेसन बिचको रिलेसनसिप, जस्तै पेरोल कस्ट भर्सेस नम्बर अफ इम्प्लोइ, रेन्ट एक्सपेन्सेस भर्सेस एरिया। यो एरिया, नम्बर अफ इम्प्लोइ भनेको नन फाइनेन्सियल इन्फर्मेसन हो। यो नन फाइनेन्सियल इन्फर्मेसन र फाइनेन्सियल इन्फर्मेसन बिचको रिलेसनसिप म के गर्छु, कन्सिडर गर्छु इन अनलाइटिकल प्रोसिजर। र अनलाइटिकल प्रोसिजर गर्ने भनेको मैले कुनै पनि आइटममा अनयुजुअल एक्टिभिटिज, अनएक्सपेक्टेड भेरिएसन, फ्लक्चुएसन आइडेन्टिफाई गर्ने हो। हेर त, अनलाइटिकल प्रोसिजरमा म कम्पेरिजन र रिलेसनसिप युज गर्छु टु एसेस वेदर ब्यालेन्स सिट एन्ड क्लासेस अफ ट्रान्जेक्सन आर रिजनेबल। तिनीहरू जुन अमाउन्टहरू छन्, अघिल्लो वर्ष 1 करोडको टर्नओभर भएको थियो, यो वर्ष 10% इन्क्रिज भएर 1.1 करोडको टर्नओभर भएछ। त्यो रिलेसनसिप, होइन, यो वर्षको प्रफिट एन्ड लसको ब्यालेन्सेस रिजनेबल हो कि होइन, अर टु डिटेक्ट वेदर अनयुजुअल स्टेट अफ एफेयर्स अफ ट्रान्जेक्सन अर एमाउन्ट मे एक्जिस्ट। अडिटरले अनलाइटिकल प्रोसिजरमा कम्पेरिजन र रिलेसनसिप युज गर्छ टु आइडेन्टिफाई द अनयुजुअल
ब्यालेन्स सिट आइटम, अनयुजुअल ट्रान्जेक्सन, अनयुजुअल अमाउन्ट, अनयुजुअल रेसियो यस्ता कुराहरू। र अडिटरले अनलाइटिकल प्रोसिजर एप्लाई गर्दै गर्दा दिस अनलाइटिकल प्रोसिजर एसेस द अडिटर इन आइडेन्टिफाइङ रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट। याद गर्नु त रिस्क एसेसमेन्ट प्रोसिजरको सेकेन्ड नम्बर पोइन्ट के थियो? अनलाइटिकल प्रोसिजर हो। हुन्छ अनलाइटिकल प्रोसिजरले त म रिस्क पनि आइडेन्टिफाई गर्छु भनेर पढेको है, यो 315 को कुरा। ठिक छ। अब के टेक्निक्स एभाइलेबल छन् त अनलाइटिकल प्रोसिजर गर्दै गर्दा? सबैभन्दा पहिला रेसियो एनालाइसिस। तिमी के गर्छौ? रेसियो निकाल्छौ। रेसियो करेन्ट फाइनेन्सियल स्टेटमेन्टको आइटमहरू बिचको रेसियो निकाल्छौ। तर त्यो रेसियो रिजनेबल छ कि छैन भनेर इभ्यालुएट गर्छ। जस्तै यो वर्षको तिमीले जिपी रेसियो निकाल्यौ, अर यो जिपी रेसियो रिजनेबल हो कि होइन? जस्तै म्यानुफ्याक्चरिङ कम्पनीको 15% जिपी रेसियो हुनुपर्छ भन्ने थाहा छ। तिमी आफ्नो क्लाइन्टको म्यानुफ्याक्चरिङ कम्पनी क्लाइन्ट छ भने आफ्नो क्लाइन्टको जिपी रेसियो निकाल्ने, र रेसियो निकालेर तिमी प्रिभियस इयरको रेसियोसँग कम्पेयर गर्छौ भने दिस इज अल्सो कल्ड रेसियो एनालाइसिस। इट इन्भल्भ एनालाइजिङ रेसियो अफ अकाउन्ट ब्यालेन्स एन्ड क्लासेस अफ ट्रान्जेक्सन। रेसियोज क्यान अल्सो बी कम्पेयर ओभर द टाइम। तिमी प्रिभियस इयरसँग कम्पेयर गर्न सक्छौ। जस्तै जिपी रेसियो, एनपी रेसियो, डेटा टर्नओभर रेसियो, क्यालकुलेटिङ एभरेज स्यालेरी पर मन्थ पर इम्प्लोइ, यस्तो खालको रेसियो निकाल्न सक्छौ। भने अर्को छ ट्रेन्ड एनालाइसिस। यो भनेको चाहिँ करेन्ट इयर डाटा म प्रायर पिरियड अर 2 वा 2 भन्दा बढीको ट्रेन्डसँग कम्पेयर गर्छु भने यस्तो खालकोलाई म भन्छु ट्रेन्ड एनालाइसिस। म करेन्ट इयरको स्यालेरी एक्सपेन्सेस म प्रिभियस इयरसँग कम्पेयर गर्छु भने द्याट इज ट्रेन्ड। र म यो करेन्ट इयरको स्यालेरी एक्सपेन्सेस मेरो एभरेज स्यालेरी पर मन्थ पर इम्प्लोइसँग कतिको म्याच हुन्छ क्यालकुलेसन गर्दै गर्दाखेरि भनेर गर्छु भने द्याट इज कल्ड रेसियो एनालाइसिस। भने म करेन्ट इयरको स्यालेरी एक्सपेन्स प्रिभियस इयरसँग कम्पेयर गर्छु द्याट इज ट्रेन्ड। र ट्रेन्ड एनालाइसिसमा दुईवटा एप्रोच छ, एउटा डायग्नोस्टिक एउटा क्याजुअल। यसमा चाहिँ म के गर्छु त भन्दा करेन्ट इयरको एमाउन्ट म डाइरेक्टली प्रिभियस इयरसँग कम्पेयर गर्छु टु क्यालकुलेट द डिफरेन्स। म करेन्ट इयर एक्चुअल भर्सेस प्रिभियस इयर एक्चुअल गर्छु। जस्तै मेरो अघिल्लो वर्ष रेन्ट एक्सपेन्सेस छ 10 लाख रुपियाँ, मेरो यो वर्ष रेन्ट एक्सपेन्सेस छ 13 लाख रुपियाँ। अब मैले कम्पेयर गरेँ, अघिल्लो वर्ष 10 लाख छ, यो वर्ष 13 लाख छ भने चाहिँ मेरो 3 लाखले मेरो रेन्ट एक्सपेन्सेस किन बढ्यो भनेर इभ्यालुएट गर्छु भने द्याट इज कल्ड डायग्नोस्टिक एप्रोच। हेर त, म यहाँ करेन्ट इयर एक्चुअल 13 लाख माइनस प्रिभियस इयर एक्चुअल डाइरेक्टली कम्पेयर गर्छु टु क्यालकुलेट द भेरिएसन। भने म क्याजुअल एप्रोचमा यस्तो गल्ती गर्दिनँ। म के गर्छु त भन्दा अघिल्लो वर्ष मेरो रेन्ट एक्सपेन्सेस 3 लाख रुपियाँ थियो भने मैले रेन्ट एग्रिमेन्ट पढेको, मेरो त हरेक वर्ष रेन्ट त 20%ले बढ्थ्यो भने चाहिँ मेरो अघिल्लो वर्ष 10 लाख हो भने यो वर्ष त एक्चुअलमा हुनुपर्ने कति हो? 12 लाख हो। तर यो वर्ष एक्चुअलमा भएको छ कति? 13 लाख रुपियाँ। म्हणजे 1 लाखले के भएर चाहिँ यो वर्ष रेन्ट एक्सपेन्सेस बढ्यो भनेर इभ्यालुएट गर्छु भने द्याट इज कल्ड क्याजुअल एप्रोच। म्हणजे डायग्नोस्टिक एप्रोचमा म डाइरेक्टली करेन्ट इयरको 13 लाख भर्सेस प्रिभियस इयरको 10 लाख कम्पेयर गरेर 3 लाख रुपियाँ किन बढ्यो भनेर इभ्यालुएट गर्थेँ। तर म क्याजुअल एप्रोचमा म के गर्छु, अघिल्लो वर्ष 10 लाख रुपियाँ एक्सपेन्सेस थियो, 10 लाखमा मैले रेन्ट एग्रिमेन्ट पढ्दै गर्दा 20% इन्क्रिमेन्ट हुने थियो भने 10 लाख रुपियाँ 20% इन्क्रिमेन्ट हुँदै गर्दा त हुने 12 लाख हो। 12 लाखमा हुनुपर्ने 12 लाख भयो कति? 13 लाख। यसको डिफ्रेन्स 1 लाखले किन बढ्यो भनेर इभ्यालुएट गर्छु भने द्याट इज कल्ड क्याजुअल एप्रोच। र म एनालिटिकल प्रोसेस युज गर्दै गर्दा के युज गर्छु? क्याजुअल एप्रोच नै फलो गर्छु। हेर त, म र यो प्रिभियस इयरको दिस इज प्रिभियस इयर एक्चुअलको बिचमा यो करेन्ट इयर एक्सपेक्टेड डाटा कति हुनु पर्थ्यो? 12 लाख हुनु पर्थ्यो। एन्ड 13 लाख इज करेन्ट इयर एक्चुअल। म्हणजे करेन्ट इयर एक्चुअल माइनस करेन्ट इयर एक्सपेक्टेड गरेर जुन 1 लाख रुपियाँ निकाल्छु, यसलाई यो निकालेर इभ्यालुएसन गर्ने प्रोसेसलाई भन्छु म क्याजुअल एप्रोच। हियर द अडिटर क्यालकुलेट द करेन्ट इयर एक्सपेक्टेड अमाउन्ट अन द बेसिस अफ प्रिभियस इयर एक्चुअल टु कम्पेयर एन्ड कम्पेयर्स करेन्ट इयर एक्टिभिटी भर्सेस करेन्ट इयर एक्चुअल। र हामीले एनालिटिकल प्रोसिजरमा कुन एप्रोच फलो गर्छौँ? क्याजुअल एप्रोच फलो गर्छौँ। ठिक छ है, वी युज क्याजुअल एप्रोच इन एनालिटिकल प्रोसिजर। अर्को छ रिजनेबलनेस टेस्टिङ। यसमा म प्रायर पिरियड डाटासँग कम्पेयर गर्दिनँ, म त करेन्ट इयरको नन फाइनेन्सियल डाटासँग रिलाइ गरेर अडिट पिरियडमा भएको जति पनि नन फाइनेन्सियल डाटासँग बेस्ड भएर म कुनै कुरा एनालाइसिस गर्छु भने त्यसलाई म भन्छु रिजनेबलनेस टेस्टिङ। जस्तै यो वर्ष मेरो प्रफिट एन्ड जस्तै 2020 को कुरा गर्दै गर्दा ब्यालेन्स सिटमा मेरो लोन थियो 500 करोड, तर मेरो इन्ट्रेस्ट प्रफिट एन्ड लसमा मेरो इन्ट्रेस्ट एक्सपेन्सेस नै छैन हैन। अब रेसियो एनालिसिसले के भन्छ? 500 करोडमा त केही नभए नि 12% को रेट हुँदै गर्दा हेर्दा 60 लाख रुपियाँ त इन्ट्रेस्ट एक्सपेन्स भन्छ। ट्रेन्ड एनालिसिसले पनि के भन्छ? अघिल्लो वर्ष 550 करोड लोनमा यति लाखको इन्ट्रेस्ट थियो, यो वर्ष कति लाखको छ भनेर ट्रेन्डले गर्छ। तर 2020 मा त कोभिड थियो नि, कोभिडमा त नेपाल राष्ट्र ब्याङ्कले के गरेको थियो?
इन्ट्रेस्ट त मिना गरिदिएको थियो। म्हणजे करेन्ट इयरको नन फाइनेन्सियल डाटाको बेसिसमा तिमी यो वर्षको इन्ट्रेस्ट एक्सपेन्स 0 छ भन्दै गर्दा यसलाई ठिक भन्छु भने द्याट इज कल्ड रिजनेबलनेस टेस्टिङ। तिमीलाई त रेसियो एनालाइसिस गर्नेले त के भन्छ 500 करोडको लोन छ 12% ब्याज भने 60 लाखको त इन्ट्रेस्ट हुनुपर्ने भन्छ रेसियोले। ट्रेन्डले के भन्छ अघिल्लो वर्ष पनि लोन थियो इन्ट्रेस्ट एक्सपेन्स थियो यो वर्ष पनि इन्ट्रेस्ट एक्सपेन्स छ कि छैन भनेर कम्पेयर गर्छ द्याट इज रिजनेबल द्याट इज ट्रेन्ड एनालाइसिस। तर रिजनेबलनेसले प्रायर पिरियड डाटामा भरोसा गर्दैन, यसले त करेन्ट इयरको नन फाइनेन्सियल डाटामा भरोसा भएर कुनै चिज इभ्यालुएट गर्छ भने द्याट इज कल्ड रिजनेबलनेस टेस्टिङ। भने स्ट्रक्चरल मोडलिङ भनेको चाहिँ यो चाहिँ स्ट्याटिस्टिकल टुल हो जहाँ चाहिँ कोरिलेसन रिग्रेसनहरू एनालाइसिस गरेर यस्तो यस्तो ग्राफहरू बनाएर अब के हुनुपर्ने भनेर एक्सपेक्टेड डाटा एनालाइसिस गर्छ द्याट इज कल्ड स्ट्रक्चरल मोडलिङ। स्ट्याटिस्टिकल टुल युज हुन्छ साइन्टिफिक मेथड अफ एक्सपेक्टिङ द डाटा। अब अर्को छ एनालिटिकल प्रोसिजर एज सब्स्टान्टिभ टेस्ट। यसमा एउटा न्युमोनिक छ DRED भनेर है। अब यसमा चाहिँ जस्तै हामीले पढ्यौँ एनालिटिकल प्रोसिजरमा त के रहेछ एउटा रेसियो रहेछ एउटा ट्रेन्ड एनालाइसिस रहेछ एउटा रिजनेबलनेस टेस्टिङ रहेछ एउटा स्ट्रक्चरल मोडलिङ रहेछ। प्र्याक्टिकली हामीले स्ट्रक्चरल मोडलिङ चाहिँ गरिँदैन प्र्याक्टिकली है। अब म कुनै पनि कम्पनीमा अडिट गर्न जाँदै गर्दाखेरि ब्यालेन्स सिट प्रफिट एन्ड लसमा आइटमहरू हुन्छ यहाँ रेभिन्यू होला यहाँ ग्रस प्रफिट होला हैन त्यस पछाडि मेरो यहाँ डेटर होला ठिक छ है। अब मैले रेभिन्यूमा एनालिटिकल प्रोसिजर गर्दै गर्दाखेरि अथवा ग्रस प्रफिटमा एनालिटिकल प्रोसिजर गर्दै गर्दा मैले सबैभन्दा पहिला रेसियो सुटेबल हो कि ट्रेन्ड सुटेबल हो कि रिजनेबलनेस सुटेबल हो पहिला त यो डिटरमाइन गर्नु पऱ्यो। डिटरमाइन द सुटेबिलिटी अफ सब्स्टान्टिभ एनालिटिकल प्रोसिजर। जेनरली म रेभिन्यूमा के गर्छु ट्रेन्ड एनालाइसिस गर्छु, जेनरली म जिपीमा के गर्छु रेसियो एनालाइसिस गर्छु, डेटरको केसमा पनि म के गर्छु डेटा टर्नओभर रेसियो एनालाइसिस गर्छु। चाहिँ फर्स्ट काम मेरो हो म ट्रेन्ड एनालाइसिस गरौँ कि रेसियो गरौँ भनेर कुन एप्रोप्रिएट हुन्छ त्यही जुन सुइटेबल हुन्छ त्यही डिटरमाइन त गर्नु पऱ्यो। चाहिँ म फर्स्टमा के गर्छु डिटरमाइन द सुइटेबिलिटी अफ पार्टिकुलर सब्स्टान्टिभ एनालिटिकल प्रोसिजर। र जेनरली सब्स्टान्टिभ एनालिटिकल प्रोसिजर मैले कस्तो आइटममा गर्छु त भन्दा विच आर प्रेडिक्टेबल ओभर टाइम। म ग्रस प्रफिट प्रेडिक्ट गर्न सक्छु कति हुन्छ भनेर, अघिल्लो वर्षको रेभिन्यूको बेसिसमा यो वर्षको रेभिन्यू प्रेडिक्ट गर्न सक्छु यो र रेभिन्यूको बेसिसमा म डेटर प्रेडिक्ट गर्न सक्छु। यदि मेरो रेभिन्यू 30 डेजको क्रेडिट पिरियड हो भने मेरो रेभिन्यू डिभाइड बाई 330 वर्किङ डेज इन्टु 30 मेरो 30 डेजको क्रेडिट पिरियड हो भने यति चाहिँ डेटा हुनुपर्छ। दिस इज द प्रेडिक्टेड डाटा र प्रेडिक्ट गर्न सकिने डाटामा मात्रै म सब्स्टान्टिभ एनालिटिकल प्रोसिजर गर्छु ठिक छ। र जेनरली हेर त SAP आर जेनरली मोर एप्लिकेबल टु लार्ज भोल्युम अफ ट्रान्जेक्सन द्याट टेन टु बी प्रेडिक्टेबल ओभर टाइम। र जेनरली जुन म प्लान एनालिटिकल प्रोसिजर गर्छु नि प्लान एनालिटिकल प्रोसिजर भनेको अडिट प्रोग्राममा लेखेको अडिट प्रोसिजरहरू एनालिटिकल प्रोसिजर अडिट प्रोग्राममा जुन हुन्छ नि अडिट प्लान खालको अडिट एनालिटिकल प्रोसिजर एप्लाइड बेस्ड अन एक्सपेक्टेसन द्याट रिलेसनसिप एक्जिस्ट। तिमी एउटा एक्सपेक्टेसन डेभलप गर्छ जिपी र सेल्समा रिलेसनसिप एक्जिस्ट गर्छ भन्ने एक्सपेक्टेसनका साथ तिमी प्लान एनालिटिकल प्रोसिजरहरू पर्फर्म गर्ने हो। अब हामीले त फलो गर्ने क्याजुअल एप्रोच हो। जस्तै फर इक्जाम्पल मेरो रेन्टको कुरा गरेँ मैले यो वर्षको रेन्ट 13 लाख रुपियाँ भेरिफाई गर्नु छ भने चाहिँ मैले यसमा मैले सोचेँ अब 13 लाख रुपियाँ भेरिफाई गर्नको लागि मैले पहिला त विच इज द सुइटेबल सब मैले भने ट्रेन्ड एनालाइसिस किनभने अघिल्लो वर्षको रेन्ट एक्सपेन्स हेर्नु पऱ्यो। अब अघिल्लो वर्षको रेन्ट छ अघिल्लो वर्षको के छ रेन्ट छ 10 लाख रुपियाँ म अघिल्लो वर्षको रेन्ट 10 लाख रुपियाँ दिस इज द डाटा जुन डाटाबाट म अब के डेभलप गर्छु एउटा एक्सपेक्टेसन डेभलप गर्छु टु कम्पेयर विथ करेन्ट इयर एक्चुअल। र जुन डाटा लिन्छु नि यो डाटा के हुनु पऱ्यो रिलायबल हुनु पऱ्यो। अब तिमी विचार गर जुन डाटा लिँदैछौ एक्सटर्नल एनालिटिकल प्रोसिजरको लागि त्यो डाटा के हुनु पऱ्यो रिलायबल हुनु पऱ्यो ठिक छ। अब डाटा रिलायबल छ कि छैन भन्नको लागि अब हामीले है हामीले 500मा डाटा रिलायबल छ कि छैन भन्नको लागि सोर्स नेचर एन्ड सर्कमस्टान्सेस अन्डर विच इज अप्टेन्डमा डिपेन्ड हुन्छ रिलायबिलिटी भनेको। अर्को के पनि भनेको रिलायबिलिटी जेनरली इन्क्रिज भयो भनेर त जेनरलाइजेसनको कुरा पनि पढेको है। भनेपछि चाहिँ हामीलाई के थाहा छ सोर्स नेचर सर्कमस्टान्सेस अन्डर विच इज अप्टेन्डमा चाहिँ जेनरली अडिट इभिडेन्सको रिलायबिलिटी बढ्छ। तर एनालिटिकल प्रोसिजरमा चाहिँ हाम्रो दुईवटा पोइन्ट एक्स्ट्रा छुट्टै छ है। जस्तै अब तिमी डाटा जुन डाटाबाट तिमी अब हामीले त एक्सपेक्टेड डाटा क्यालकुलेट गर्ने भनेको हैन हामी त एक्सपेक्टेसन डेभलप गर्छौँ क्याजुअल एप्रोच फलो गर्छौँ भनिसकेपछि जुन डाटाबाट तिमी अब एक्सपेक्टेसन डेभलप गर्दैछौ त्यो डाटाको रिलायबिलिटी चेक गर। द अडिटर सेल इभ्यालुएट द डाटा एभाइलेबल वेदर दे आर रिलायबल अर नट। र डाटा रिलायबल छ कि छैन भनेर सर्टेन फ्याक्टर आर टु बी कन्सिडर। जस्तै सोर्स अफ द इन्फर्मेसन एभाइलेबल इन्फर्मेसन आर मोर रिलायबल वेन अप्टेन फ्रम इन्डिपेन्डेन्ट सोर्स आउटसाइड द एन्टिटी।
इन्टिटीको आउटसाइडबाट अब यो त हामीले पढेको सोर्समा डिपेन्ड हुन्छ। अर्को कम्पेरेबिलिटी अफ द इन्फर्मेसन एभाइलेबल है। तिमीले जस्तै जुन डाटा जस्तै अब तिमीले यो अघिल्लो वर्षको 12 महिनाको रेन्ट हो, अघिल्लो वर्षको फाइनेन्सियल इयर पनि 12 महिनाको लागि बनेको हो भने तिमी यो र यो कम्पेयर गर्ने हो। तर अघिल्लो वर्षको फिस्कल इयर नै 5 वर्षको लागि 5 महिनाको लागि बनेको थियो फाइनेन्सियल भने त दिस इज नट कम्पेरेबल। पहिलो त म अघिल्लो वर्षको के लिँदिनँ, यतिकै ड्राफ्ट फाइनेन्सियल लिँदैन, के लिन्छु अडिटेड लिन्छु। अडिटेड लिनु भनेको सोर्स अथेन्टिकेट भयो। अर्को के पनि चेक गर्छु त भन्दा यो वर्षको म 13 लाख कम्पेयर गर्दै गर्दा 12 महिनाको एक्सपेन्स हो भने म अघिल्लो वर्षको नि 12 महिनाको एक्सपेन्स भएको फाइनेन्सियल्सबाट कम्पेयर गर्नु पऱ्यो हैन त। भनेपछि कम्पेरेबल पनि त हुनु पऱ्यो डाटा। यो रिलायबल हुनको लागि त डाटा मस्ट बी के कम्पेरेबल, डाटा मस्ट बी कम्पेरेबल। र जिपिएफ इयर 1 कम्पनी इज नट कम्पेरेबल टु Y10 कम्पेरेबिलिटी इयर 10 हैन, ठिक छ। जस्तै के भनेको त भन्दा तिमी फर्स्ट टाइम कम्पनी खोलिरहेछौ, इयर 1मा चलिरहेको कम्पनी र अर्को एउटा कम्प्युटर जो 10औँ वर्ष चलाइरहेको छ त्यसको जिपी कम्पेरेबल हुँदैन हैन। जस्तै तिमी पनि 10 वर्षमा कम्पनी खोलेको भने तिमी कसको जिपीसँग कम्पेयर गर्छौ, यस्तो कम्पनी जसको त्यो कम्पनी पनि 10-12 वर्ष चलिसकेको छ। तिमी 10 वर्ष चलिरहेको कम्पनीको भर्खरै खुलेको कम्पनीसँग कम्पेयर गर्दैनौ। डाटा के हुनुपर्छ, कम्पेरेबल हुनुपर्छ। र अर्को नेचर एन्ड रिलेभेन्स अफ द इन्फर्मेसन एभाइलेबल, यो त नेचर अफ द इन्फर्मेसन एभाइलेबलमा त रिलायबिलिटी डिपेन्ड गर्छ। र लास्ट नम्बर कन्ट्रोल ओभर प्रिपेरेसन अफ द इन्फर्मेसन। जस्तै म कम्पेयर त म प्रायर पिरियडसँग मात्रै होइन, म फ्युचर बजेटहरूसँग पनि गर्छु। अब बजेटसँग कम्पेयर गर्दै गर्दा बजेट बनाएकोले इम्प्लोइले बनाएको बजेट हो भने मेन्टेन बी रिलायबल, तर बिओडीले बनाएको बजेट हो भने त तिमीले अब करेन्ट इयरको एक्चुअल फाइनेन्सियल स्टेटमेन्ट चाहिँ बिओडीले बनाएको बजेटसँग कम्पेयर गर्न सक्छौ। बिकज बिओडीले बनाएको जुन त्यो बजेट छ, बजेट आर मोर रिलायबल। र बजेट बनाउँदै गर्दा यदि बिओडी इन्भल्भ छ भने त्यहाँ हाई इन्टरनल कन्ट्रोल सिस्टम एप्लाई भएको हुन्छ, द्याट इज कन्ट्रोल ओभर प्रिपेरेसन अफ द बजेट। जस्तै द्याट आर द डिजाइन टु इन्सर इट्स कम्प्लिटनेस, एक्युरेसी एन्ड भ्यालिडिटी, ठिक छ। अब तिमीले जुन डाटाको बेसिसमा, अब हेर मैले पहिलो त मैले 13 लाख रुपियाँमा यो 13 लाखको रेन्ट एक्सपेन्स मा एनालिटिकल प्रोसिजर गर्नको लागि मैले एउटा सब्सटेन्टिभ एनालिटिकल प्रोसिजर सुइटेबल डिटरमाइन गरेँ, त्यो हो के ट्रेन्ड एनालाइसिस गर्छु भनेर सोचेँ भने अब मैले के गर्छु, एउटा डाटा लिन्छु जुन डाटा के होस्, रिलायबल होस्। सेकेन्ड नम्बर मैले 10 लाख रुपियाँ लिएँ र 10 लाख रुपियाँ कस्तो लिएँ, रिलायबल लिएँ, किन मैले अडिटेडबाट लिएँ। अब रिलायबिलिटी डिपेन्ड अपन सोर्स, नेचर, कम्पेरेबिलिटी एन्ड कन्ट्रोल ओभर प्रिपेरेसन। अब म यो 10 लाखको बेसमा थर्डमा के गर्छु, एउटा एक्सपेक्टेसन डेभलप गर्छु। एक्सपेक्टेसन मेरो के हो, मैले अघिल्लो वर्षको रेन्ट एग्रिमेन्ट पढेको, रेन्ट त हरेक वर्ष 20%ले बढ्थ्यो। अब म एक्सपेक्टेसन डेभलप गर्छु, मेरो एक्सपेक्टेसन अनुसार के छ, 12 लाख रुपियाँ हुनुपर्ने हो। दिस एक्सपेक्टेसन डेभलप गरिसकेपछि अब म यो एक्सपेक्टेड भर्सेस यो वर्षको 13 लाख रुपियाँ एक्चुअल के गर्छु, कम्पेयर गरेर डिफ्रेन्स निकाल्छु। 1 लाख रुपियाँको डिफ्रेन्स आयो। अब यो डिफ्रेन्स मलाई त 1 लाख रुपियाँको डिफ्रेन्स नआउनु पर्ने हो, आयो भनेलाई म के गर्छु, फर्दर इन्भेस्टिगेट गर्छु। दिस इज अल एबाउट एनालिटिकल प्रोसिजरको स्टेप है। भनिसकेपछि अब मेरो सेकेन्ड स्टेप सक्यो, अब म थर्ड स्टेप गर्छु। अब म एउटा एक्सपेक्टेसन के गर्छु, डेभलप गर्छु, किनभने म त क्याजुअल एप्रोच फलो गर्छु। भनिसकेपछि अडिटर स्याल नाउ डेभलप एन एक्सपेक्टेसन अफ रेकर्डेड एमाउन्ट अर रेसियोज, ठिक छ। तिमीले अब जुन यो 13 लाखका रेकर्डेड एमाउन्ट हो, 13 लाख हुनुपर्ने कति थियो त, अब तिमी एउटा एक्सपेक्टेसन डेभलप गर्छौ। हुनुपर्ने त 12 हो, द्याट इज योर एक्सपेक्टेसन। भइरहेछ कति, 13 होइन त, भने एक्सपेक्टेसन भनेको 12। र अडिटर स्याल डेभलप एक्सपेक्टेसन विच मस्ट बी सफिसिएन्टली प्रिसाइज टु आइडेन्टिफाई द मिसस्टेट। हेर त, तिमी यति प्रिसाइज भनेको एक्युरेट, यति एक्युरेटली मेजर गरेर के एक्सपेक्टेसन, ताकि मिस स्टेटमेन्ट चुट्कीमा पत्ता लगाओस्। र अडिटर स्याल इभ्यालुएट वेदर द एक्सपेक्टेसन इज सफिसिएन्टली प्रिसाइज अर, तिमीले एक्युरेटली तरिकाले तिमीले जुन त्यो प्रेडिक्ट गर्यौ, एक्सपेक्टेड डाटा निकाल्यौ, त्यो एक्युरेट छ कि छैन भनेर तिमीले इभ्यालुएट गर्नुपर्छ। र एक्युरेट छ कि छैन भन्नको लागि सर्टेन म्याटर्स आर रिलेभेन्ट इन अडिटर्स इभ्यालुएसन अफ वेदर एक्सपेक्टेसन क्यान बी डेभलप सफिसिएन्टली प्रिसाइज। जस्तै एक्युरेसी विच इज द एक्सपेक्टेड रिजल्ट अफ स्याप क्यान बी प्रेडिक्टेड। तिमीले कति एक्युरेटली तिमीले सब्सटेन्टिभ एनालिटिकल प्रोसिजर गर्दै गर्दै जुन आइटमको बारेमा प्रेडिक्ट गर्न सक्छौ, तिमी जिपी मोर एक्युरेटली प्रेडिक्ट गर्न सक्छौ देन R&D एक्सपेन्सेस। जति एक्युरेसीका साथ तिमी प्रेडिक्ट गर्न सक्छौ, तिमीले एनालिटिकल प्रोसिजर पनि त्यति नै राम्रो गर्न सक्छौ। अर्को डिग्री टु हिज इन्फर्मेसन क्यान बी डिसएग्रिगेटेड है। डिसएग्रिगेटेड भनेको तिमीले जुन इन्फर्मेसनलाई
डिसएग्रिगेट गर्न सक्छौ त्यति नै तिम्रो कम्पेरिजन के हुन्छ राम्रो हुन्छ। अब जस्तै रोल्पा सिमेन्टको जति पनि मेरो रेभेन्यू थियो, रेभेन्यूमा ओपिसी सिमेन्ट पनि थियो, पिपिसी सिमेन्ट पनि थियो, क्लिङ्कर पनि थियो भने अब शिवम सिमेन्टको त क्लिङ्कर आएछ छैन, उसले त क्लिङ्कर त किन्ने हो। अब शिवम सिमेन्टको रेभेन्यूमा के छ, ओपिसी सिमेन्टको मात्रै सेल छ, शिवम सिमेन्टको त पिपिसी पनि धेरै बिक्दैन, र रोल्पा सिमेन्टको तिनटै बिक्छ। हामीलाई क्लासमा इक्जाम्पल दिँदै गर्दा ओपिसी सिमेन्टको जिपी के हुन्छ, अभियसली बढी हुन्छ। अब तिमीले मेरो कम्पनीको जिपी छ 15%, शिवम सिमेन्टको जिपी छ 18% भन्दै गर्दाखेरि अब 18% र 15% त कम्पेयर गर्दै त यसले त धेरै कमाए जस्तो हुन्छ। तर मेरो पिपिसीमा लो जिपी हुनको कारणले, क्लिङ्करमा लो जिपी हुनको कारणले ओभरअल जिपी घटाइ हुन सक्छ नि त। भनिसकेपछि तिमीले आफ्नो र आफ्नो कम्प्युटरको कम्पेयर गर्दै गर्दा तिमीले आफ्नो डाटा जति डिसएग्रिगेट गर्न सक्छौ। तिमी ओपिसीको मात्रै जिपी कम्पेयर गर शिवम सिमेन्टसँग, किनभने शिवमले त ओपिसी मात्रै बेच्छ। भने तिमीले ओभरअल जिपीलाई डिसएग्रिगेट जति छुट्याउन सक्छौ आइटम वाइज, त्यति तिम्रो कम्पेरिजन के हुन्छ राम्रो हुन्छ। द्याट इज वाट डिग्री टु इज इन्फर्मेसन क्यान बी डिसएग्रिगेट। जस्तै स्याप आर मोर इफेक्टिभ वेन इन्डिभिजुअल आइटम देन फाइनेन्सियल स्टेटमेन्ट एज होल। जस्तै मैले ओभरअल नेट प्रफिट रेसियो कम्पेयर गर्नुभन्दा स्यालेरी रेन्ट होइन, मिसलेनियस ठिक छ, यो कम्पेयर गर्नु इज मोर बेटर भनेको है। अर्को छ एभाइलेबिलिटी अफ द इन्फर्मेसन बोथ फाइनेन्सियल एन्ड नन फाइनेन्सियल। इन्फर्मेसन एभाइलेबल भयो भने एनालिटिकल गर्ने होइन त, इन्फर्मेसन एभाइलेबल छैन भने त एनालिटिकल कसरी गर्ने भनेपछि इफ द इन्फर्मेसन आर एभाइलेबल अडिटर क्यान प्रेडिक्ट मोर प्रिसाइजली। इन्फर्मेसन छ प्रिसाइजली, जस्तै यो भनेको के, जस्तै तिमी इयर 1 चल्यो, इयर 2 चल्यो, अब तिमीलाई सजिलो हुन्छ इयर 3 को बारेमा प्रेडिक्ट गर्न। इयर 1मा जिपी छ 10%, इयर 2मा जिपी छ 10.5, अब तिमी यहाँ प्रेडिक्ट गर्न सक्छौ त्यही 10 देखि 11 को बिचमा हुनसक्छ। तर तिमीले कि इयर 1मा जिपी प्रेडिक्ट गर्न सक्छौ र सक्दैनौ, बिकज यु डोन्ट ह्याभ प्रायर इन्फर्मेसन। जति इन्फर्मेसन एभाइलेबल छ तिमी त्यति प्रिसाइजली मेजर गर्न सक्छौ र मिस स्टेटमेन्ट पत्ता लगाउन सक्छौ थ्रु एनालिटिकल प्रोसिजर। भनिसकेपछि दिस आर द, अब तिमीले म्याटर्स रिलेभेन्ट इन इभ्यालुएटिङ वेदर द एक्सपेक्टेसन क्यान बी सफिसियन्टली एक्युरेट है। अब कुरा भयो जस्तै हाम्रो सबैभन्दा फर्स्ट स्टेप के थियो, म यो 13 लाखलाई इभ्यालुएट गर्नको लागि म त पहिला सब्सटेन्टिभ एनालिटिकल प्रोसिजर कुन सुटेबल हुन्छ त्यो डिटरमाइन गर्छ, मेरो लागि ट्रेन्ड भयो। त्यस पछाडि म अब एउटा डाटा लिन्छु जुन डाटा चाहिँ के होस्, रिलायबल होस्, ताकि मैले त्यो डाटाबाट एउटा एक्सपेक्टेसन डेभलप गर्न सकोस्। मैले डाटा लिए अघिल्लो वर्षको अडिटेड भाडा फिगर 10 लाख रुपियाँ, अघिल्लो वर्षको यो 10 लाख रुपियाँ रिलायबल हो कि होइन भन्नको लागि फेरि सोर्स, नेचर, कम्पेरेबिलिटी हुनु पऱ्यो, कन्ट्रोल ओभर प्रिपरेसन हुनु पऱ्यो, त्यो पनि थाहा पाएँ। अब म यो जुन डाटा रिलायबल हो भने थाहा पाइसकेपछि यो डाटाबाट म एउटा एक्सपेक्टेसन डेभलप गर्छु। मेरो हिसाबमा के थियो, रेन्ट एक्सपेन्सेस त 20%ले बढ्ने थियो, मेरो हिसाबमा हुनुपर्ने कति हो 12 लाख रुपियाँ। दिस इज माई डेभलपमेन्ट एक्सपेक्टेसन। अब फाइनल के, यो 12 लाखले 13 लाख घटाएर के गर, डिफ्रेन्सेस निकाल, क्यालकुलेट द डिफ्रेन्स। फोर्थ नम्बर क्यालकुलेट द एमाउन्ट अफ डिफ्रेन्स अफ रेकर्डेड भ्यालु फ्रम एक्सपेक्टेड भ्यालु। एक्सपेक्टेड भ्यालु हाम्रो इक्जाम्पलमा कति 12 लाख, रेकर्डेड भ्यालु कति 13 लाख। अब तिमी यो डिफ्रेन्सेस निकाल र अब यदि डिफ्रेन्सेस तिमीलाई फर्दर, यो त डिफ्रेन्सेस त मेटेरियल डिफ्रेन्सेस निक्ल्यो होइन, तिमीलाई शङ्का लाग्यो अनि यहाँ त रिक्स जस्तो लाग्यो भने अब तिमी फर्दर यसलाई के गर, बल्ल इन्भेस्टिगेट गर। यदि डिफ्रेन्स नै आएन, जस्तै यो वर्षको रेकर्डेड पनि कति नै छ 12 लाख रुपियाँ छ। अब ध्यान दिएर सुन है, जस्तै मेरो इयर 1मा 10 लाख रुपियाँ थियो, इयर 2मा मेरो प्रफिट एन्ड लसमा 12 लाख रुपियाँ थियो, र तिम्रो रेन्ट एग्रिमेन्ट यो इयर 1को रेन्ट एक्सपेन्स, इयर 2को तिम्रो रेन्ट एक्सपेन्स 20%ले बढ्ने थियो भने अब तिमीले डायग्नोस्टिक एप्रोच फलो गर्दै गर्दा त के गर्छौ, 12 लाख रुपियाँ थियो 10 लाख भने डिफ्रेन्स 2 लाख रुपियाँ किन बढ्यो भनेर हेर्छौ। तर क्याजुअल एप्रोचमा के भन्छौ, 10 लाख रुपियाँ थियो, हुनुपर्ने पनि 12 हो, भए पनि 12 लाग्छ। भने क्याजुअल एप्रोचबाट हामीलाई अलिकति जुन इभिडेन्स अप्टेन हुन्छ द्याट इज मोर रिलायबल, र क्लाइन्टले पनि हामीलाई क्याजुअल एप्रोच फलो गर्दै गर्दा ठिक भन्छ। सर अघिल्लो वर्ष 10 लाख थियो, यो वर्ष 12 लाख किन भयो भनेर सोध्नुभन्दा तिमी आफैले एनालाइसिस गर्न सक्छौ। अघिल्लो वर्ष 10 थियो, यो वर्ष हुनुपर्ने 12 भइरहेछ भने चाहिँ सकिहाल्यो कुरा है। अब तिमीले के गर्छौ त, अडिटर्स डिटर्मिनेसन अमाउन्ट अफ डिफ्रेन्स द्याट क्यान बी एक्सेप्टेड। जस्तै जुन डिफ्रेन्स हामीलाई 1 लाख रुपियाँ आयो नि, 1 लाखलाई एक्सेप्ट गर्ने कि नगर्ने डिफ्रेन्सलाई, मतलब तिमी अब हेर मेटेरियलिटी, यदि मेरो मेटेरियलिटी त 1 लाख हो भने अब यसलाई फर्दर इन्भेस्टिगेट गरेर मेटेरियल लेभलको गल्ती भेटायो, तर तिमीलाई डिफ्रेन्सेस भेटायो 20,000 को, मेटेरियल 1 लाख छ भने यसलाई इग्नोर गर्न तिमीले सक्छौ। हेर त डिटर्मिनेसन अफ एमाउन्ट द्याट क्यान बी एक्सेप्टेड
विदाउट फर्दर इन्भेस्टिगेसन इज एफेक्टेड बाई मेटेरियलिटी। तिमीले लेस मेटेरियल डिफरेन्स पायौ भने सकिहाल्यो कुरा, तर मेटेरियल डिफरेन्स पायो भने त फर्दर इन्भेस्टिगेट गर्नु पऱ्यो। अब तिमीले एनालिटिकल प्रोसिजरबाट आएको रिजल्टलाई के गर्छौ तिमी अब इन्भेस्टिगेट गर्छौ। इफ द एनालिटिकल प्रोसिजर परफर्म एज पर 520 आइडेन्टिफाई फ्लक्चुएसन एन्ड भेरिएसन द्याट आर इनकन्सिस्टेन्ट विथ अदर इन्फर्मेसन, देन द अडिटरले यस्ता इन्फर्मेसनहरू इन्भेस्टिगेट गर्नुपर्छ। फेरि अब इन्क्वायरी किन यो डिफरेन्स आयो र पर्फर्म अदर अडिट प्रोसिजर एज नेसेसरी इन द सर्कमस्टान्सेस। हामीले त हाम्रो अडिट प्रोसिजर ICAI SM हो नि, यो एनालिटिकलबाट यहाँबाट अप्टेन भएको इभिडेन्स तिमीलाई अरू इन्फर्मेसनसँग इन्कन्सिस्टेन्ट छ जस्तो लाग्यो भने अब तिमीले अरू गर, आई गर कि त सी गर कि त इन्स्पेक्सन इन्क्वायरी गर है। भनेपछि पर्फर्म अदर अडिट प्रोसिजर एज नेसेसरी इन द सर्कमस्टान्सेस। अब अर्को छ नोट, हाम्रो कन्सेप्ट सक्यो। नोट टाइमिङ अफ एनालिटिकल प्रोसिजर। तिमी एनालिटिकल प्रोसिजर अडिटको 10 फेजमा गर्छ। एउटा प्लानिङ फेज, अडिट पर्फर्मिङ फेज, एउटा कम्प्लिसन फेज। प्लानिङ फेजमा त मैले 315 अनुसारको एन्टिटीको बारेमा अन्डरस्ट्यान्ड गर्न, रिस्कहरू आइडेन्टिफाई गर्न, अडिट प्रोसिजरको नेचर, टाइमिङ एन्ड एक्सटेन्ट डिटर्माइन गर्न एनालिटिकल प्रोसिजर गर्छु प्लानिङमा। भने पर्फर्मिङमा भनेको टु अप्टेन एसए, अघि हामीले पढ्यौँ नि DRED भने दिस इज अल एबाउट सब्सटान्टिभ प्रोसिजर। भने कम्प्लिसनको केसमा हामी जब फर्मिङ द ओभरअल कन्क्लुजन एबाउट वेदर फाइनेन्सियल्स आर कन्सिस्टेन्ट विथ द अडिटर्स अन्डरस्ट्यान्डिङ। अडिटरले जे बुझेको थियो त्यो बुझेकोसँग फाइनेन्सियल स्टेटमेन्टका फिगरहरू अलाइन भएको छ कि छैन भनेर हामी लास्टमा ओपिनियन दिने बेलामा नि के गर्छौँ त एनालिटिकल प्रोसिजर गर्छौँ। दिस इज द टाइमिङ अफ एनालिटिकल प्रोसिजर। अब हाम्रो अर्को नोट छ, वाट आर द फ्याक्टर्स टु बी कन्सिडर फर सब्सटान्टिभ एनालिटिकल प्रोसिजर। हामी बुकबाट पढ्छौँ है। अब हामी बुकमा जाउँ एनालिटिकल प्रोसिजर है। SF 520 ठिक छ, यो चाहिँ हाम्रो ब्याकग्राउन्ड छ। हामी डाइरेक्टली डिफिनेसनमा जान्छौँ। डिफिनेसनमा जानुभन्दा पहिला एउटा क्वेसन छ सिम्पल। CARF वान्ट्स टु भेरिफाई द पेमेन्ट मेड on account of building rent during the 22 days. The rent amount 50,000 per month for the year. Right? The monthly rent payment are consistent with the rent agreement. However, the other company in the similar industry are rent paying 10,000 per month for the similar location. How will applying the analytical process impact the verification of process of such rental payment? है ठीक छ है। अब यसमा इक्जाम्पलमा दिएको छ, इफ RF checks in detail the monthly rent payment he may find that such payment are consistent with the rent agreement. तर एनालिटिकल गर्यो भने यो कम्पनीले ट्याक्स फ्रड गरेको मान्न चाहिँ मिल्छ है। मैले क्लासमा इक्जाम्पल दिएको थिएँ, रेन्टको थ्रु कम्पनीले ट्याक्स फ्रड गर्छ बिकज रेन्टमा TDS लाग्छ 10%, ओभरअल कम्पनीको प्रफिटमा लाग्छ 25%, 20% है ठीक छ। इफ CARF एप्लाई एनालिटिकल प्रोसिजर कम्पेयर्स द रेन्ट पेमेन्ट बाई XYZ to similar payment made by companies in similar industry, then you will notice an inconsistency in such rent payment as other companies हैन ठीक छ। तर इफ CAले त्यस्तो कम्पेरिजन नगरेको भए he would not found such inconsistency as such misstatement may remain undetected ठीक छ। यो त ब्याकग्राउन्ड भयो। भने एनालिटिकल प्रोसेस भनेको के हो? इट इज द इभ्यालुएसन अफ फाइनेन्सियल इन्फर्मेसन थ्रु एनालाइसिस अफ प्लसिबल भनेको पोसिबल रिलेसनसिप बिट एमङ बोथ फाइनेन्सियल एन्ड नन फाइनेन्सियल डाटा ठीक छ। र एनालिटिकल प्रोसिजरले इन्भेस्टिगेसन पनि इन्क्लुड गर्छ इन्कम पास। जस्तै अघि मैले DRED गरेँ, DREDबाट यदि फ्लक्चुएसन आयो भने फर्दर हामीले के गर्नुपर्छ? इन्भेस्टिगेसन गर्नुपर्छ। दिस इज अल्सो द पार्ट अफ एनालिटिकल प्रोसिजर है। अब यहाँ के भनेको छ, टोटल वेजेस पेड कसरी अडिटरले एनालाइसिस गर्न सक्छ थ्रु एनालिटिकल प्रोसिजर भनेको छ। हामी टोटल वेजेसलाई के गर्छ, एउटा वेजेस पर वर्कर इन्टु टोटल नम्बर अफ वर्कर क्यालकुलेट गरेर हामीले अब वेजेस पर वर्कर यो मेरो फाइनेन्सियल डाटा हो, टोटल नम्बर अफ वर्कर मेरो के हो? नन फाइनेन्सियल डाटा हो हैन। यो नन फाइनेन्सियल डाटा र फाइनेन्सियल डाटाको रिलेसनसिप इस्टाब्लिस गरेर टोटल वेजेस इभ्यालुएट गर्छ भने द्याट इज कल एनालिटिकल प्रोसिजर। हेर त क्वेसनमा एक्सप्लेन विथ इक्जाम्पल एज हाउ द स्टाट अडिटर विल एनालाइज सच रिलेसनसिप विथ रेस्पेक्ट टु टोटल वेजेस भनेर यहाँ डिफिनेसन दियो हैन। स्टाट अडिटरले यसरी भेरिफाई गर्न सक्छ। ही क्यान भेरिफाई द सेम बाई एनालाइजिङ द रिलेसनसिप बिट्विन वेजेस पर वर्कर एन्ड टोटल नम्बर अफ वर्कर। फर्मुला हियर वेजेस पर वर्कर इज द फाइनेन्सियल डाटा एन्ड टोटल नम्बर अफ वर्कर इज a number which is non-financial data. Thus, stat auditor is evaluating financial information by analyzing the relationship between wages per worker which is financial and number of worker which is non-financial. Example देखो पढ्नु है। भनेपछि चाहिँ एनालिटिकल प्रोसेसमा के चीज कन्सिडर्ड हुन्छ त? यहाँ कम्पेरिजन, एउटा कम्पेरिजन हुन्छ। कम्पेरिजन के को? प्रायर पिरियडसँग, आफ्नै बजेटसँग, सिमिलर इन्डस्ट्री इन्फर्मेसनसँग। र अर्को के हुन्छ? रिलेसनसिपलाई कन्सिडर हुन्छ। जस्तै रिलेसनसिप फाइनेन्सियल इन्फर्मेसन को बीच
अथवा फाइनेन्सियल र नन फाइनेन्सियल इन्फर्मेसन बिचको रिलेसनसिप कन्सिडर गर्छ एनालिटिकल प्रोसिजरमा, जस्तै पेरोल कस्ट भर्सेस नम्बर अफ इम्प्लोइ। र यसको कन्क्लुजन छ भेरी भेरी इम्पोर्टेन्ट। थस वी क्यान से एनालिटिकल प्रोसिजर मे बी सेग्रिगेटेड इन्टु फलोइङ टाइप। जस्तै तिमी कुनै कम्पनीको अडिट गर्दैछौ भने कम्पनीको इन्फर्मेसनमा तिमी एनालिटिकल प्रोसिजर गर्दै गर्दा तिमीले के गर्न सक्छौ, यो कम्पनीकै प्रिभियस इयरसँग, दिस इज वान टाइप है, ठिक छ। यो कम्पनीको कम्पिटिटरसँग, दिस इज सेकेन्ड टाइप है। एज कम्पेरिजन टु इन्डस्ट्री डाटा, दिस इज कम्पिटिटर, आफ्नै प्रायर पिरियड डाटासँग। अर्को थर्डको कम्पेरिजन अफ क्लाइन्ट डाटा, क्लाइन्ट डिटर्माइन एक्सपेक्टेड रिजल्ट, क्लाइन्टको बजेट, क्लाइन्टले बजेट बनाएको भनेको त क्लाइन्ट डिटर्माइन म यति एक्सपेक्ट गर्छु अर्को वर्ष भनेको त बजेट बनाएको, बजेटसँग कम्पेयर पनि हुनसक्छ। अर्को अडिटर डिटर्माइन एक्सपेक्टेड रिजल्ट, अडिटरले पनि डिटर्माइन गर्छ यति हुनपर्ने हो भनेर, अडिटर्स एक्सपेक्टेसन कम्पेयर हुन्छ। अर्को नन फाइनेन्सियल डाटाबाट आएको एक्सपेक्टेड रिजल्टसँग पनि हाम्रो अर्को एक्सपेक्टेड रिजल्ट एज पर नन फाइनेन्सियल डाटा। जस्तै यो वर्ष त नेपाल राष्ट्र ब्याङ्कले इन्ट्रेस्ट मिना गरिदिएको छ भनेपछि यो वर्ष त इन्ट्रेस्ट एक्सपेन्स 0 होला, द्याट इज नन फाइनेन्सियल डाटाबाट आएको एक्सपेक्टेड रिजल्ट, ठिक छ। यति 5वटा भागमा बाँड्न सकिन्छ एनालिटिकल प्रोसिजरलाई। यो चाहिँ मेरो ह्यान्डरिटन नोटमा चाहिँ छैन, यो चाहिँ पढ्नु, ठिक छ। प्रपोज अबाउट एनालिटिकल प्रोसिजर। एनालिटिकल प्रोसिजरको प्रपोज भनेको सिम्पल टु एसेस वेदर अकाउन्ट ब्यालेन्स आर एपियर रिजनेबल। यहाँ चाहिँ इक्जाम्पल छ, यो सर पढ्नु, ठिक छ। यो पनि इक्जाम्पल हो सर पढ्नु ल। रिभिजनमा इक्जाम्पल चाहिँ हामी गरेनौँ, यो 3टा पोइन्ट चाहिँ पढौँ। जस्तै सिमिलरली इट विल बी अल्सो पोसिबल टु कम्पेयर द ब्यालेन्सेस एन्ड द प्रफिट एन्ड लस विथ द्याट अफ प्रिभियस पिरियड। म यो वर्षको स्यालेरी एक्सपेन्स प्रिभियस इयरको स्यालेरी एक्सपेन्ससँग, यो वर्षको रेन्ट एक्सपेन्स प्रिभियस इयरको रेन्ट एक्सपेन्ससँग कम्पेयर गर्न पनि सक्छु। र इट विल बी पोसिबल टु फाइन्ड आउट द रिजन अफ इन्क्रिज अ डिक्रिज, यो वर्ष स्यालेरी एक्सपेन्स बढ्यो किन बढ्यो, यो वर्ष रेन्ट एक्सपेन्स बढ्यो किन बढ्यो, यो थाहा पाउन सक्छ। अर बाई सेटिङ अफ सर्टेन एक्सपेन्सेस रेटियो अन द बेसिस अफ ब्यालेन्स इन्क्लुडेड इन द स्टेटमेन्ट अफ पिएल फर द इयर एन्ड अडिट। जस्तै यो वर्ष मेरो प्रफिट एन्ड लस, मेरो सेल्स छ, सेल्स पछाडि मेरो यहाँ एक्सपेन्सेसहरू छ, जस्तै मेरो स्यालेरी एक्सपेन्सेस, मेरो रेन्ट एक्सपेन्सेस, मेरो इन्ट्रेस्ट एक्सपेन्सेस। अब मैले रेसियो निकाल्ने, सेल्ससँग मेरो स्यालेरी एक्सपेन्स कति पर्सेन्टेज छ, सेल्सको 20% स्यालेरी एक्सपेन्सेस छ, सेल्सको 10% रेन्ट एक्सपेन्सेस छ, सेल्सको 2% इन्ट्रेस्ट एक्सपेन्स छ भनेर पहिला यो रेसियो एनालिसिस गर्ने, रेसियो निकालेर प्रिभियस इयरको मेरो सेल्सको कति % स्यालेरी थियो त्यो रेसियो निकालेर कम्पेयर गर्नु पनि मिल्छ। त्यही भन्छ हेर त, कम्पेयरिङ देम विथ द सेम रेसियोज अफ द प्रिभियस इयर। र यदि डिफ्रेन्सेस मेटेरियल लाग्यो भने अडिटरले अब त्यसलाई एसर्टेन गर्नु पर्यो एन्ड एसेस गर्नु पर्यो वेदर अकाउन्ट हेभ बिन म्यानिपुलेटेड अर इन्फ्लेट अर सप्रेस द प्रफिट। यी कुराहरू तिमीले यदि डिफ्रेन्सेस मेटेरियल पायो भने तिमीले यसलाई फर्दर के गर्नुपर्छ, इन्भेस्टिगेट गर्नुपर्छ, ठिक छ। यहाँ इक्जाम्पल छ, इक्जाम्पल पढ्नु, ठिक छ। थस यो भेरी भेरी इम्पोर्टेन्ट लाइन। थस हामीले के नोट गर्न सकिन्छ त भन्दा एनालिटिकल प्रोसिजरले मलाई अनयुजुअल ट्रान्जेक्सन अर इभेन्ट, अनयुजुअल अमाउन्ट र रेसियोज अर ट्रेन्ड एक्जिस्ट गर्नको लागि एक्जिस्ट गर्छ कि भनेर आइडेन्टिफाई गर्न मात्रै हेल्प गर्छ। र दिस इन्डिकेट द म्याटर द्याट हेभ अडिट इम्प्लिकेसन, ठिक छ। भनिसकेपछि हामीले एनालिटिकल प्रोसिजरबाट गर्ने भनेको गल्ती हुन सक्ने मात्रै हो, गल्ती नै हो भनेर भन्ने यहाँलाई चाहिँ मिल्दैन। टाइमिङ प्लानिङमा, टेस्टिङमा, कम्प्लिसनमा। प्लानिङमा सिम्पल अन्डरस्ट्यान्डिङ द एन्टिटीको लागि आइडेन्टिफाइङ द पोटेन्सियल रिस्क, यो भनेको त 315 को प्लानिङ फेज है। अर्को सब्सटान्टिभ एनालिटिकल प्रोसिजर भनेको डिआरडी है, एसएसएल लेभलमा हामी सिस्टमहरू पत्ता लगाउँदै गर्दा टिओडी गर्दै गर्दाखेरि सब्सटान्टिभ एनालिटिकल प्रोसिजर हामी के गर्छौँ भने अब यो चाहिँ नोट हाम्रो फ्याक्टर्स टु बी कन्सिडर फर सब्सटान्टिभ अडिट प्रोसिजर। यो फ्याक्टर भनेको सब्सटान्टिभ अडिट प्रोसिजर गर्दै गर्दै तिमीले कन्सिडर गर्नुपर्ने फ्याक्टर पहिलो त डाटा एभाइलेबल हुनु पऱ्यो। डाटा एभाइलेबलै छैन भने के प्रेडिक्ट गर्छौ तिमी कुनै कम्पनीको फर्स्ट टाइम इनिसियल अडिट इङ्गेजमेन्टको केसमा चाहिँ तिम्रो एनालिटिकल गर्ने कुरै हुँदैन, किनभने न प्रिभियस इयर हुन्छ अनि कम्पिटिटर पनि छैन भने त झन् एनालिटिकल गर्नु पोसिबलै छैन। कोसँग कम्पेयर गर्छौ, जस्तै तिमी इयर 1 फर्स्ट टाइम इनिसियल अडिट इङ्गेजमेन्ट गरिरहेछौ, त्यो कम्पनीको पास्ट पनि छैन, त्यो कम्पनीको कम्प्युटर पनि छैन, त्यो कम्पनीले बजेट पनि बनाएन, केसँग कम्पेयर गर्छौ? डाटा एभाइलेबल हुनुपर्छ टु कम्पेयर, द्याट इज एभाइलेबिलिटी डाटा। अर्को डिसएग्रिगेसन हुनु पऱ्यो, जस्तै रोल्पा सिमेन्ट र शिवम सिमेन्टको कम्पेयर गर्नको लागि तिम्रो ओपिसी, पिपिसी, क्लिङ्करको ओभरअल जिपिए छ, तिमीले यसलाई सेग्रिगेट गर्न सक्दैनौ भने के एनालिटिकल गर्छौ?
किनभने सिमेन्ट सिमेन्टको प्रफिट एन्ड लसमा त ओपिसी सिमेन्टको मात्रै सेल छ, ओपिसी सिमेन्टको जिपी मात्रै छ यसमा त। अब तिमी यो जिपीसँग कम्पेयर गर्नको लागि, एनालाइटिकल गर्नको लागि त तिम्रो डाटा त डिसएग्रिगेट हुनु पऱ्यो। डिसएग्रिगेट हुन्छ, एनालाइटिकल पोसिबल छ, डिसएग्रिगेट हुँदैन, एनालाइटिकल पोसिबल छैन। इट मिन्स सब्स्टान्टिभ एनालाइटिकल प्रोसिजर, सब्स्टान्टिभ अडिट प्रोसिजर गर्दै गर्दा फ्याक्टर्स टु बी कन्सिडर्ड के हुन्छ? अर्को अकाउन्ट टाइप, जेनरली कुनै अकाउन्ट टाइप मोर प्रेडिक्टेबल हुन्छ, कुनै अकाउन्ट टाइप मोर लेस प्रेडिक्टेबल हुन्छ। हामी मोर प्रेडिक्टेबल खालको अकाउन्टमा मात्रै के गर्छौँ? एनालाइटिकल प्रोसिजर गर्छौँ। हेर त, availability of the reliable and relevant data will facilitate effective analytical procedure. Disaggregation, the degree of disaggregation is in available data can directly affect the degree of usefulness in detecting misstatement. Account type, substantive analytical procedure are most useful for certain type of account than for other. हैन, अर्को सोर्स authenticate हुनु पर्यो। तर some classes of transaction tend to be more predictable because that consists of numerous similar transaction, whereas transaction recorded by non-routing and estimation चाहिँ management estimated हो हैन। significant class of transaction Scott are often subject to management judgment। हामीले त्यसलाई प्रेडिक्ट गर्न सकिदैन। त्यो लिटिगेसन एन्ड क्राइमको प्रोभिजन के प्रेडिक्ट गर्ने हो हैन त। अर्को प्रेडिक्टेबल हुनु पर्यो। प्रेडिक्टेबल हुनको लागि रिलेसनसिप एक्जिस्ट गरेको हुनु पर्यो। सब्स्टान्टिभ एनालाइटिकल प्रोसेस आर मोर एप्रोप्रिएट वेन अकाउन्ट ब्यालेन्स अर रिलेसनसिप बिट्विन आइटम अफ डाटा आर प्रेडिक्टेबल छैन भने एनालाइटिकल पोसिबलै छैन। नेचर अफ एसर्सन, जस्तै एनालाइटिकल प्रोसिजरले कम्प्लिटनेस र भ्यालुएसनको बारेमा इभिडेन्स दिन सक्छ, तर राइट्स एन्ड अब्लिगेसनको बारेमा के एनालाइटिकल गर्छौ? यो बिल्डिङ यो कम्पनीको हो कि होइन भने के एनालाइटिकल गर्ने र हैन त। त्यो बिल्डिङ जस्तै कम्प्युटरको आफ्नै हो भन्दै गर्दाखेरि मेरो बिल्डिङ मेरो आफ्नै हो भन्न मिल्छ र मिल्दैन? म त रेन्टमा हुनसक्छ नि सक्दैन र भनिसकेपछि राइट्स एन्ड अब्लिगेसनको लागि एनालाइटिकल गर्न पोसिबल छैन। तर कम्प्लिटनेस एन्ड भ्यालुएसन, यो वर्षको जिपी ठिक हो कि होइन भन्नको लागि कम्पिटिटरसँग कम्पेयर गर्न सक्छौ। मेरो कम्पिटिटरले 15% कमाइरहेछ भने 15% कमाइरहेछ ठिक हो, तर कम्पिटिटरको बिल्डिङ कम्पिटिटरको आफ्नै हो भन्दै गर्दा मेरो बिल्डिङ आफ्नै हो भनेर भन्न चाहिँ मिल्दैन। मान्छे राइट्स एन्ड अब्लिगेसनको बारेमा इभिडेन्स अप्टेन हुँदैन थ्रु एनालाइटिकल। अर्को छ रिस्क है। हाई रिस्क एरियामा हामी धेरै जस्तो टेस्ट अफ डिटेल गर्छौँ रादर देन एनालाइटिकल। हेर त, वी मे डिजाइन टेस्ट अफ डिटेल टु एड्रेस द हायर इनहेरेन्ट रिस्क। हामी जस्तै कुनै आइटम एकदमै रिस्की छ भने एनालाइटिकल नगरिकन पुराको पुरा चेक गरिदिने कि ठिक छ। अब जस्तै रिलेटेड पार्टी ट्रान्जेक्सनमा हामी भन्छौँ हामी 100% चेक गर्छौँ भने त्यहाँ के एनालाइटिकल गर्छौँ र जहाँ 100% चेक भइसक्यो बिल भाउचर, देयर इज नो एनालाइटिकल है। द्याट इज द फ्याक्टर्स टु बी कन्सिडर वाइल डिटर्माइनिङ द वाइल पर्फर्मिङ सब्स्टान्टिभ अडिट भन्दा नि एनालाइटिकल हो यो, ठिक छ। अर्को छ टेक्निक्स एभाइलेबल। रेसियो ट्रेन्ड रिजनेबलनेस स्ट्रक्चरलाई ट्रेन्ड एनालाइसिसमा त सिम्पली म के गर्छु त भन्दा करेन्ट इयर डाटा प्रायर पिरियड अर ट्रेन्ड अफ 2 or more प्रायर पिरियड कम्पेयर गर्छु, ठिक छ। अनि यसमा चाहिँ क्याजुअल र डायग्नोस्टिक एप्रोच ह्यान्ड रिटन नोटमा चाहिँ रेसियो एनालाइसिसमा सिम्पल म रेसियो रेभेन्यू र एक्सपेन्स एकाउन्ट बिचको रेसियोहरू निकाल्छु, एसेट र लायबिलिटीको बिचको रेसियोहरू निकालेर म के गर्छु त भन्दा कम्पेयर गर्छु। किनभने मैले इन्डिभिजुअल ब्यालेन्स सिट आइटम अकाउन्ट इज डिफिकल्ट टु प्रेडिक्ट बट रिलेसनसिप टु अनदर अकाउन्ट इज अफन मोर प्रेडिक्टेबल। जस्तै तिमीले ब्यालेन्स सिट हेर्दै गर्दाखेरि यो वर्षको डेटर कति हुन्छ भनेर यत्तिकै प्रेडिक्ट गर्न सकिँदैन, तर यो वर्षको रेभेन्यू यति भएको छ भने चाहिँ यति रेभेन्यू हुँदै गर्दा यति डेटर हुनसक्छ है भनेर प्रेडिक्ट गर्न चाहिँ सकिन्छ। भने चाहिँ कुनै पनि अकाउन्ट ब्यालेन्सको आइटम कसैसँग रिलेसनसिप भयो भने मात्रै प्रेडिक्ट गर्न सकिन्छ। किनभने त्यही भएर हामीले रेसियो एनालाइसिसहरू गर्छौँ, ट्रेड रिसिएबल अर इन्भेन्ट्री टर्नओभर। अर्को छ रिजनेबलनेस टेस्टिङ। हामी यसमा चाहिँ प्रायर पिरियड डाटा हैन मा हामी रिलाइ गर्दैन। यसमा चाहिँ नन फाइनेन्सियल डाटा, करेन्ट इयरको नन फाइनेन्सियल डाटामा हामी के गर्छौँ बेस्ट हुन्छौँ भने। अर्को स्ट्रक्चरल मोडलिङ हैन, यसमा चाहिँ लिनियर रिग्रेसन, कोरिलेसन, यो स्ट्याटिस्टिकल टुल युज हुन्छ। हामी प्र्याक्टिकली यो चाहिँ धेरै युज गर्दैनौँ। अब एनालाइटिकल प्रोसिजर डिआरई अनि डिआरई हैन हुन्छ। डिटर्माइन द सुटेबिलिटी अफ सब्स्टान्टिभ एनालाइटिकल प्रोसिजर। पहिलो त सुटेबिलिटी, जेनरली सुटेबल एनालाइटिकल प्रोसिजर हामी केमा गर्छौँ त भन्दा विच आर प्रेडिक्टेबल ओभर टाइम र एप्लिकेसन अफ प्लान एनालाइटिकल प्रोसिजर बेस्ड अन एक्सपेक्टेसन द्याट द रिलेसनसिप एक्जिस्ट हैन, ठिक छ। अर्को छ यो इक्जाम्पल छ, यो पुरै यो पढ्नु इक्जाम्पल है।
र डिटर्मिनेसन अफ सुइटेबिलिटी अफ पार्टिकुलर सब्स्टान्टिभ एनालिटिकल प्रोसिजर इज इन्फ्लुएन्स्ड बाई नेचर एन्ड अडिटर एसेसमेन्ट अफ रिस्क अफ मेटेरियल सिस्टम। कुन एनालिटिकल प्रोसिजर सुइटेबल हुन्छ भन्नको लागि त्यो आइटम कतिको रिस्की छ होइन, त्यो आइटम कतिको रिस्की छ त्यो कुरामा हाम्रो के हुन्छ, त्यो कुरा डिटरमाइन हुन्छ। ठिक छ, यो अरू बाँकी सबै इक्जाम्पल छ भनेर यो रिभिजन हो। अनि हामी अब रिलायबिलिटी, डाटाको रिलायबिलिटी चेक गर्छौँ। रिलायबिलिटी डिपेन्ड अपन के जेनरली सोर्स नेचर होइन एनी सर्कमस्टान्सेस अन्डर विच इज अप्टेन त एन्ड अकर्डिङली द फलोइङ आर रिलिभेन्ट। जस्तै सोर्स डाटा कम्पेरेबल हुनु पऱ्यो होइन, डाटाको नेचर एन्ड रिलिभेन्स हामी कन्सिडर गर्छौँ र त्यो डाटा बनाउँदै गर्दाखेरि के कन्ट्रोल छ त्यो हामी के गर्छौँ, कन्सिडर गर्छौँ टु डिटरमाइन द रिलायबिलिटी अफ द डाटा। जस्तै सोर्स इन्डिपेन्डेन्ट सोर्स आउटसाइड द इन्टिटीबाट आएको एभिडेन्स आर मोर रिलायबल, कम्पेरेबल हुनु पऱ्यो त्यो डाटा होइन। अर्को नेचर बजेट इस्टाब्लिस एज अ, जस्तै फर इक्जाम्पल वेदर बजेट हेभ बिन इस्टाब्लिस एज द रिजल्ट टु बी एक्सपेक्टेड रादर देन गोल टु बी एचिभ। अब है ध्यान दिएर सुनौँ, जस्तै यो रिजल्टै आउला है भनेर बनाइएको बजेट आर मोर रिलायबल देन हामीले यो एचिभ गर्नुपर्छ है भन्ने खालको। जस्तै बजेट, मैले फ्युचरको बजेट बनाएँ, बजेट बनाउने मसँग दुईवटा एप्रोच हुन्छ। हाम्रो यो वर्षको रिजल्ट आउँछ, अर्को वर्ष यति हुनसक्छ भनेर एक्सपेक्टेड रिजल्ट हुनसक्छ भनेर बनाएको बजेट र हाम्रो यो वर्ष यति भयो अर्को वर्ष यति हुनुपर्छ भनेर बनाएको बजेटमा यसमा चाहिँ बढी भेरिएसन आउँछ हुनुपर्छ भन्दै गर्दाखेरि यति होला भनेर बनाएको बजेटमा कम भेरिएसन आउँछ। द्याट इज नेचर अफ एभिडेन्स एभाइलेबल। अर्को कन्ट्रोलेबल प्रिपरेसन अफ द इन्फर्मेसन है, जस्तै आइसिएस के हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो त्यो जुन डाटा बनाउँदैछन्। त्यस पछाडि अब म के गर्छु, एक्सपेक्टेसन डेभलप गर्छु। ठिक छ, एक्सपेक्टेसन डेभलप गर्दै गर्दा म इभ्यालुएट गर्छु वेदर त मैले एक्सपेक्टेसन सफिसियन्टली एक्युरेट मेजर गर्न सक्छु कि सक्दिनँ। यो एगेन डिपेन्ड अपन द एक्युरेसी विथ द एक्सपेक्टेड रिजल्ट अफ सब्स्टान्टिभ एनालिटिकल प्रोसेस क्यान बी प्रेडिक्टेड। जस्तै रिसर्च एन्ड एडभर्टाइजमेन्ट एक्सपेन्स प्रेडिक्ट गर्न गाह्रो हुन्छ रादर देन ग्रस प्रफिट मार्जिन। द डिग्री टु विच द इन्फर्मेसन क्यान बी डिसएग्रिगेटेड। जति इन्फर्मेसन डिसएग्रिगेट गर्न सकिन्छ त्यति एनालिटिकल प्रोसिजरको हामीले प्रिसाइजली मेजर गर्न सकिन्छ र फाइनेन्सियल र नन फाइनेन्सियल इन्फर्मेसनको एभाइलेबिलिटीले पनि तिम्रो के हुन्छ त प्रिसाइजली मेजर गर्न सक्ने कि नसक्ने डिटरमाइन हुन्छ। त्यस पछाडि अब तिमी डिफ्रेन्सेस क्यालकुलेट गर्छौ र इभ्यालुएट गर्छौ एक्सेप्टेबल हो या होइन। ठिक छ, द अडिटर्स डिटर्मिनेसन अमाउन्ट अफ डिफरेन्स फ्रम द एक्सपेक्टेड द्याट इज क्यान बी एक्सेप्टेड डिपेन्ड अपन रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट एन्ड मेटेरियलिटी। हेर त, एउटा मेटेरियलिटी अर्को रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट। ठिक छ, अब तिमी इन्भेस्टिगेट गर्छौ यदि एनालिटिकल प्रोसिजरबाट तिम्रो यस्तो फ्लक्चुएसन यस्तो रिलेसनसिपहरू आइडेन्टिफाई भयो जुन आइडेन्टिफाई भइसकेपछि दे आर इन्कन्सिस्टेन्ट विथ अदर इन्फर्मेसन, देन अडिटरले त्यसलाई इन्क्वायरी गरेर त्यसलाई सेटल गर्नुपर्छ र पर्फर्म अदर प्रोसिजर एज नेसेसरी इन द सर्कमस्टान्सेस। र अडिटरले ओपिनियन प्रोभाइड गर्दै गर्दाखेरि एनालिटिकल प्रोसिजर युज गर्नुपर्छ। जस्तै द रिजल्ट अफ सच एनालिटिकल प्रोसिजर मे आइडेन्टिफाई द प्रिभियस अनरिकग्नाइज रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट। पहिला नभेटेको मेटेरियल मिसस्टेटमेन्ट भेटिन सक्छ, अडिटरले लास्टमा एनालिटिकल प्रोसिजर गर्यो भने। र इन सच सर्कमस्टान्सेस अडिटरले फेरि अब रिस्क रिभाइज गर्नुपर्ने हुनसक्छ यदि अनयुजुअल अनएक्सपेक्टेड इभेन्टहरू भेट्यो भने। यसरी हाम्रो एनालिटिकल प्रोसिजरको रिभिजन लगभग कम्प्लिट हुन्छ। राम्रोसँग पढ्ने, ह्याप्पी स्टडी।